हेलो फ्रेंड्स, वेलकम टू बैक माई यूट्यूब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहे र आज हामी क्लास 9 को पाठ 1 मा रहेको सेट सम्बन्धीको हामी दोस्रो भाग लिएर उपस्थित भएको छौँ र पहिलो भाग तपाईँले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले त्यसको लिङ्क छोडिदिएको छु, त्यहाँबाट गएर तपाईँ हेरेर अध्ययन गर्न सक्नुहुनेछ भनेर आशा लिएको छु। र हामी आज क्वेसन नम्बर 3 दोस्रो भागको क्वेसन नम्बर 3 मा छौँ। यदि u बराबर 1 2 3 4 5 6 7 8 9 10 र a बराबर 1 2 6 7 र b बराबर 2 3 5 6 र c बराबर 4 5 6 7 भए पुष्टि गर्नुहोस्। यो तीनवटा प्रश्न हामीलाई दिएको छ। त्यो तीनवटा प्रश्नहरूलाई हामीले यो दिएको अनुसारमा हामीले पुष्टि गर्नुपर्ने छ र समाधान हामी एकतिर सुरु गर्छौं। यहाँ दिएको छ u बराबर हामीलाई यति दिएको छ 1 देखि 10 सम्मको अंकहरू, अनि a बराबर 1 2 6 7 दिएको छ। त्यसैगरी b बराबर के दिएको छ 2 3 5 6 b बराबर 2 3 5 6 b बराबर 2 3 5 6 अनि c बराबर हामीलाई दिएको छ 4 5 6 7 4 5 6 7 यो हामीलाई दिएको छ। र फर्स्ट नम्बरमा हामीलाई के भनेछ a युनियन b को कम्प्लिमेन्ट इक्वल टु a को कम्प्लिमेन्ट इन्टरसेक्सन b को कम्प्लिमेन्ट। सो हामीले अब सबभन्दा पहिला यो निकाल्नु पर्छ a युनियन b को कम्प्लिमेन्ट, र यो निकाल्नु भन्दा पहिले हामीले a युनियन b के हो भनेर हामीले त्यो निकाल्नु पर्ने हुन्छ। त्यसपछि हामी a युनियन b को कम्प्लिमेन्ट निकाल्छौं र यो कम्प्लिमेन्टको बारेमा हामीले फर्स्ट भागमै नै चर्चा गरिसकेका छौं। त्यो भिडियो गएर हेर्नु होला भनेर अनुरोध गर्न चाहे। र हामी a युनियन b फर्स्टमा निकाल्छौं a युनियन b बराबर अब a युनियन b युनियन भनेको के हो भनेर हामीले यो एक भागमा पनि हामीले चर्चा गरेका थियौं। कुनै पनि सदस्यहरूलाई नछोड्ने र कुनै पनि सदस्यहरूलाई नदोहोर्याउने, a र b को सदस्यहरूलाई क्रमशः लेख्ने भनेर बुझ्नु पर्छ। अब a मा के दिएछ 1 2 6 7 सो 1 2 6 7 यो a भयो युनियन। b मा के दिएछ 2 3 5 6 2 3 5 6 2 3 5 6 सो अब युनियनको अर्थ कुनै पनि सदस्यहरूलाई नछोड्ने, कुनै पनि सदस्यहरूलाई नदोहोर्याउने र सिरियल वाइज लेख्ने। अब 1 छ 1 भयो, 2 छ 2 भयो, 3 छ 3 भयो, 4 छैन 5 छ 5 भयो, 6 छ 6 भयो, 7 छ 7 भयो। सो अब कुनै अंक छुटेको छ छैन, कुनै अंक दोहोरिएको छ छैन। सो a युनियन b इक्वल टु यति हुन्छ। अब त्यसैगरी a युनियन b को कम्प्लिमेन्ट निकाल्ने हामीले a युनियन b को कम्प्लिमेन्ट। अब कम्प्लिमेन्ट बराबर जसको कम्प्लिमेन्ट सोधेको हुन्छ त्यसलाई हामीले u बाट घटाउँछौं भने त्यसको कम्प्लिमेन्ट आउँछ। सो u माइनस अब यसैको कम्प्लिमेन्ट भनेछ त्यही भएर यही लेखिदिने a युनियन b। अब u भनेको हामीलाई 1 देखि 10 सम्मको अंकहरू दिएछ 1 2 3 4 5 6 7 8 9 र 10। अब a युनियन b हामीले यहाँ माथि नै निकालिसक्यौं। a युनियन b बराबर माइनस a युनियन b लेख्ने। अब यसको ठाउँमा हामीले यो पुरा लेख्न सकिन्छ 1 2 3 4 6 7 1 2 3 4 6 7 यति दिएछ युनियन b। अब यो सदस्यहरूबाट यो सदस्यहरू घटाइदिने 1 छ यो 1 घट्यो, 2 छ 2 पनि घट्यो, 3 छ 3 पनि घट्यो, 4 छ 4 पनि घट्यो, 6 छ 6 पनि घट्यो, 7 छ 7 पनि घट्यो। अब बाँकी के बच्यो 5 8 9 10 यो के भयो a युनियन b को कम्प्लिमेन्ट। यो एउटा भयो, एउटा खण्ड भयो। यसरी है यहाँ चाहिँ 5 छ b बराबर 5 भनेको b बराबर 5 छैन, यहाँ 5 छ, यो 4 कुनैमा पनि छैन है, यो 5 हो, यो 5 हो। सो 1 2 3 4 छैन, अनि 5 छ 6 7 छ। सो यसैले यहाँ 4 हैन यो 5 हो भनेर हामीले बुझ्ने 5। अब यो 5 पनि यहाँ घट्यो, यो 4 घटेन है, 4 घटेन। सो यहाँ 4 पनि बच्यो, यो 4
4 अनि 8 9 10 4 8 9 10। त्यसै गरी अब हामी यो त निकाल्यौं, अब यो निकाल्ने a को कम्प्लिमेन्ट बराबर जसको कम्प्लिमेन्ट हुन्छ त्यसलाई u बाट घटाउने u माइनस a। तो u माइनस a भनेको u भनेको 1 2 3 4 5 6 7 8 9 10 यो u भयो माइनस a भनेको के छ 1 2 6 7 1 2 6 7 यो ये हो। अब 1 2 6 7 1 2 6 7 यो घट्यो, यति पुरै घट्यो, बाँकी के बच्यो अब 3 4 5 8 9 10 यो a को कम्प्लिमेन्ट भयो, a को कम्प्लिमेन्ट। त्यस्तै अब b को पनि कम्प्लिमेन्ट निकाल्न भनेछ। कसको कम्प्लिमेन्ट b को कम्प्लिमेन्ट। सो b को कम्प्लिमेन्ट इक्वल टु जसको कम्प्लिमेन्ट हो त्यसलाई u बाट घटाउने u माइनस b को कम्प्लिमेन्ट। अब b को यहाँ कम्प्लिमेन्टको चिन्ह हट्छ यहाँ आएपछि। अब u बराबर के दिएछ 1 2 3 4 5 6 7 8 9 10 ये के हो b। अब माइनस सॉरी u हो, अब b लेख्ने, b में के छ 2 3 5 6 2 3 5 6। अब यो घटाइदिने 2 2 सँग घट्यो, 3 3 सँग घट्यो, 5 5 सँग घट्यो, 6 6 सँग घट्यो, बाँकी के बच्यो b को कम्प्लिमेन्ट बराबर 1 बच्यो अनि 4 बच्यो 7 बच्यो 8 बच्यो 9 बच्यो 10 बच्यो। अब हेर्ने हामीलाई प्रश्न नम्बर 1 मा के भनेको थियो a युनियन b को कम्प्लिमेन्ट, a युनियन b को कम्प्लिमेन्ट, a युनियन b को कम्प्लिमेन्ट हामीले यहाँ निकालेछौँ, a युनियन b को कम्प्लिमेन्ट यहाँ हामीले निकालेछौँ। र दोस्रो a को कम्प्लिमेन्ट पनि हामीले यहाँ निकालेछौँ, a को कम्प्लिमेन्ट यहाँ निकालेछौँ है। अनि b को कम्प्लिमेन्ट पनि हामीले यहाँ निकालेछौँ, यहाँ हामीले b को कम्प्लिमेन्ट निकालेछौँ। अब a कम्प्लिमेन्ट इन्टरसेक्सन b को कम्प्लिमेन्ट, a को कम्प्लिमेन्ट इन्टरसेक्सन b को कम्प्लिमेन्ट भनेर हामीले निकाल्नु पर्छ। सो हामीले a को कम्प्लिमेन्टमा के निकालेछौँ हामीले 3 4 5 8 9 10 a को भयो इन्टरसेक्सन, b को कम्प्लिमेन्ट 1 4 7 8 9 10 1 4 7 8 9 10। सो अब यसको हामीले इन्टरसेक्सन निकाल्ने, इन्टरसेक्सन भनेको कुनै पनि समूहमा भएको दुवै समूहको साझा सदस्य संख्या, साझा भनेको कुनै पनि मिलेको छ भने त्यो संख्या भयो। जस्तै यहाँ 3 छ, 3 यहाँ छ छैन, यहाँ 4 छ 4 यहाँ छ हो, यो 4 यहाँ छ त्यसैले एउटा 4 भयो, 5 यहाँ छ छैन, 8 यहाँ छ 8 भयो, 9 यहाँ छ 6 यो 9 भयो, 10 यहाँ छ 6 10 यो अङ्कहरू दुवैमा छ, त्यसैले यो a को कम्प्लिमेन्ट इन्टरसेक्सन b को कम्प्लिमेन्ट यो निकाल्यौँ हामीले। अब हामीले सबभन्दा पहिला प्रश्नमा के भनेछ a युनियन b, अब a युनियन b हामीले कति निकालेछौँ a युनियन b बराबर 4 8 9 10 र अर्कोतिरको a कम्प्लिमेन्ट इन्टरसेक्सन b को कम्प्लिमेन्ट बराबर यहाँ निकालेछौँ हामीले 4 8 9 10। सो यो दुईटै बराबर भयो कि नै भयो, त्यसैले हामीले a युनियन b बराबर a को कम्प्लिमेन्ट इन्टरसेक्सन b को कम्प्लिमेन्ट हुन्छ भनेर पुष्टि गरियौं। अब 2 नम्बरमा भनेको छ 2 नम्बर हो
ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट इक्वल टू ए को कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट। सो अब सबभन्दा पहिला हामीले ए को इन्टरसेक्सन को बी निकाल्छौँ। अब ए भनेको हामीलाई के दिए थियो प्रश्नमा, ए भनेको 1 2 6 7। सो इन्टरसेक्सन अब बी के दिएछ, बी भनेको 2 3 5 6 यो हो बी। अब यो दुईटैको हामीले के निकाल्ने इन्टरसेक्सन, इन्टरसेक्सन भनेको साझा सदस्य के साझा छ, वहाँ 1 छ छैन, 2 छ 2 छ, सो यहाँ 2 भयो, एउटा 6 छ 6 छ 6 यो भयो, दुईवटा के भयो साझा सदस्य, ए इन्टरसेक्सन बी भयो। अब यसको कम्प्लिमेन्ट भनेछ, कम्प्लिमेन्ट भनेको जसको कम्प्लिमेन्ट हो त्यसलाई घटाइदिने युबाट। सो ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट इक्वल टू यू माइनस ए को बी को इन्टरसेक्सन। अब यू भनेको 1 2 3 4 5 6 7 8 9 10 हो। त्यसैले माइनस ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन भनेको 2 र 6 यहाँ हामीले निकालेछौँ। त्यसैले अब यो दुईटा घटाइदिने, यहाँ 2 छ यो 2 छ घट्यो, 6 छ 6 छ घट्यो, त्यसो के भयो ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट इक्वल टू 1 3 बच्यो, 4 बच्यो, 5 बच्यो, 7 बच्यो, 8 बच्यो, 9 बच्यो र 10 बच्यो। सो अब हामीले फेरि के निकाल्न भन्छ, यतापट्टि त भयो यो हामीले निकाल्यौँ। अब यो दुईटा निकाल्ने, अब ए को कम्प्लिमेन्ट हामीले यहाँ अघिल्लै पन्नामा निकालिसकेका थियौँ, यहाँ हामीले ए को कम्प्लिमेन्ट निकालेछौँ। ए को कम्प्लिमेन्ट बराबर 3 4 5 र 8 9 10 8 9 10। त्यसै गरी बी को कम्प्लिमेन्ट पनि निकालेछौँ, बी को कम्प्लिमेन्ट बराबर 1 4 7 यहाँ छ 8 9 10 यो बी को कम्प्लिमेन्ट हो। अब यसको के निकाल्न भनेछ इन्टरसेक्सन, ए को कम्प्लिमेन्ट यहाँ युनियन निकाल्न भनेछ, ए को कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट। अब ए को कति दिएछ 3 4 5 8 9 10 3 4 5 8 9 10। अब युनियन गर्ने, युनियन बी भनेछ, बी को कम्प्लिमेन्ट 1 4 7 8 9 10। सो युनियन भनेको कुनै पनि सदस्यहरूलाई नछोड्ने र कुनै पनि सदस्यहरूलाई नदोहोऱ्याउने र सिरियल वाइज लेख्ने भनेको युनियन हो। अब त्यसलाई हामीले सिरियल वाइज लेख्ने 1 छ 1 2 छ छैन, 3 छ 3 भयो, 4 छ 5 छ 6 छ छैन 6 छैन, सो 7 भयो 7 8 छ 9 10। सो यो के भयो ए को कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट। अब हामीलाई प्रश्नमा के दिएको थियो, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट हामीले यहाँ निकालेछौँ, यो हामीले ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट हामीले यहाँ निकालेछौँ, यहाँ छ। अनि ए को कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट, ए को कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट यहाँ निकालेछौँ हामीले। अब यो हेर्ने, यहाँ दुईटैलाई बराबर भनेछ, यसले भनेछ यो पनि र यो पनि बराबर हुन्छ भनेर भनेछ, हामीले चेक गर्ने। अब यहाँ 1 छ, यहाँ 1 छ 6, यहाँ 3 छ 3 छ 6, 4 छ 4 पनि छ, 5 छ 5 पनि छ, 7 छ 7 पनि छ, सो 8 छ 8 पनि छ, 9 छ 9 पनि छ र 10 पनि छ। यो दुवै सङ्ख्याहरू बराबर छ र सदस्यहरू बराबर छ, त्यसैले हामीले के लेख्न सकिन्छ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट इक्वल टू ए को कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट एन्सर लेख्न सकिन्छ, किनभने दुईटैको समूहहरूको सदस्य सङ्ख्या बराबर छ, सेम छ। अब हामी क्वेसन नम्बर 3 तिर जान्छौँ। 3 को 3 मा दिएछ ए युनियन बी इन्टरसेक्सन सी बराबर ए इन्टरसेक्सन सी युनियन बी इन्टरसेक्सन सी। सो हामीले यो सबैको खण्ड वाइज निकाल्नु पर्छ।
यो सबैको खण्ड खण्ड निकाल्ने अनि व्यवस्थित रूपमा जान्ने। अब यसको लागि सबभन्दा पहिला हामीले ए युनियन बी निकाल्नुपर्छ। यहाँ बायाँतिरको पनि लेख्न सकिन्छ अथवा हामीले लेफ्ट एलएचएस लेफ्ट ह्यान्ड साइड लेख्न सकिन्छ यो तरिकाबाट, अथवा ए युनियन बी को इन्टरसेक्सन सी लेख्न सकिन्छ बराबर। अब ए युनियन बी भनेको के हो हामीले माथि नै निकालिसकेछौँ। यहाँ ए युनियन बी यहाँ हामीले निकालेछौँ। ए बराबर यति छ, बी बराबर यति छ, सी बराबर यति छ। सी हामीलाई यही चाहिएन यहाँ, यो दुईटाको लागि मात्रै। अनि बी ए युनियन बी बराबर हामीले यति निकालेछौँ। के निकालेछौँ 1 2 3 5 6 7। यो बी बराबर है, ए युनियन बी बराबर हामीले यति मात्रै हो 1 2 3 5 6 7। यो त यति बराबर हो। अब इन्टरसेक्सन छ, इन्टरसेक्सन सी भनेको 4 5 6 7 4 5 6 7 यो भनेको सी हो। यो हामीले ए युनियन बी हामीले पहिल्यैदेखि निकालेको थियौँ है, त्यही भएर हामीले त्यही कुरालाई यहाँ सारेछौँ। अब इन्टरसेक्सन भनेको दुवै समूहमा भएको साझा सदस्यहरूको सङ्ख्या हो। अब दुवै समूहमा के रहेको छ, यहाँ सानोदेखि जाने 4 छ, 4 यसमा छैन, यो परेन। 5 छ, यहाँ 5 छ, सो एउटा 5 पर्यो। 6 छ, 6 पनि छ। यहाँ 7 छ, 7 पनि छ। सो यो के भयो ए युनियन बी इन्टरसेक्सन सी। एउटा पर्यो लेफ्टतिरको। अब राइटतिरको आरएचएसतिर हामी जान्छौँ। सो हामी अब आरएचएसतिर जान्छौँ यतातिरको। अब यतातिर के भनेछ ए इन्टरसेक्सन सी युनियन बी इन्टरसेक्सन सी भनेछ। अब ए इन्टरसेक्सन सी पहिला निकाल्ने। ए इन्टरसेक्सन सी बराबर ए को समूहमा के दिएछ 1 2 6 7 1 2 6 7 अनि इन्टरसेक्सन सी मा के दिएछ 4 5 6 7। यहाँ छ सबै 4 5 6 7 यो भयो। अब यो दुईटैको इन्टरसेक्सन भनेको साझा सदस्य सङ्ख्या। अब साझा के छ 1 यहाँ छ, यहाँ छैन, 2 यहाँ छ, यहाँ छैन, 6 यहाँ छ, यहाँ 6 छ। दुईटैमा हुन पर्यो है, इन्टरसेक्सन भनेको दुईटैमा हुन पर्यो। 6 7 यहाँ छ, यहाँ 7 छ। सो यो दुईटा के भयो ए इन्टरसेक्सन सी। अब यो त निस्क्यो। अब हामीले यो निकाल्ने बी इन्टरसेक्सन सी। सो बी इन्टरसेक्सन सी बराबर बीमा के दिएछ 2 3 5 6 यहाँ छ है 2 3 5 6 दिएछ। इन्टरसेक्सन सी सीमा के दिएछ 4 5 6 7 सी भनेको यहाँ दिएछ। अब इन्टरसेक्सन भनेको साझा सदस्य सङ्ख्या 2 यहाँ छ, 2 यहाँ छ छैन, 3 यहाँ छ, 3 यहाँ छ छैन, 5 यहाँ छ। सो यहाँ 5 भयो एउटा, 6 यहाँ छ 6 भयो। सो अब यसको साझा सदस्य यो भयो, यसको साझा सदस्य यो भयो। अब के पुरै होलमा के भनेछ ए इन्टरसेक्सन सी युनियन बी इन्टरसेक्सन सी। सो अब ए इन्टरसेक्सन सी बराबर हामीले यो निकालेछौँ। सो हामीले ए इन्टरसेक्सन सी बराबर के निकालेछौँ यो निकालेछौँ 6 7। सो बराबर 6 7 युनियन। अब बी इन्टरसेक्सन सी बराबर हामीले यो निकालेछौँ 5 6 यो भयो। सो अब हामीले युनियन भनेको के हो कुनै पनि सदस्यहरूलाई नछोड्ने र कुनै पनि सदस्यहरूलाई नदोहोर्याउने सिरियल वाइज लेख्ने। अब सिरियल वाइज भनेको सबभन्दा सानो 5 भयो, 5 त्यसपछि 6 त्यसपछि 7। कुनै अङ्क छुट्यो छुटेन, कुनै अङ्क दोहोरिएको छ छैन। अब यो के हो ए इन्टरसेक्सन सी युनियन बी इन्टरसेक्सन सी। अब एकतिरको निकाल्दाखेरि हामीले यति आयो 5 6 7 अनि यतापट्टिको कति निकाल्दै थियौँ यहाँ निकाल्दै थियौँ
यो पनि कति आयो 5 6 7। सो हामीले किन लेख्न सकिन्छ यो दुईटै बराबर छ भनेर लेख्न दिने। ए युनियन बी इन्टरसेक्सन सी बराबर ए इन्टरसेक्सन सी युनियन बी इन्टरसेक्सन सी। हेन्स प्रुभड एन्सर। सो फ्रेन्ड्स, अब हामी क्वेसन नम्बर 3 को सल्भ पुरै गरिसक्यौँ। आशा छ तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भनेर विश्वास लिएको छु। अब हामी अर्को भागमा पनि उपस्थित हुनेछौँ। त्यसैका लागि आजलाई यति।